निरन्तर राई मुर्दाबाद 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 वंश कतार मुर्दाबाद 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 वंश कतार मुर्दाबाद मुर्दाबाद निरन्तर राई को वंश कतार मुर्दाबाद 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 राज्य को वंश कतार होशियार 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 होशी प्रदेश खारे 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 होशी प्रदेश खारे खारे हामी यो नेपाल भरि नै यो किसिमको कार्यक्रम संस्कृति पर यहाँलाई जानकारी गराउन चाहन्छु हामी सबैले सबैले सबै आउनु सबै सबै अगाडि